लुम्बिनीका बाघहरू चितवनको गैंडामाथि झम्टिन सफल भएका छन्। लुम्बिनी लायन्सले यस सिजनको एनपिएलमा उत्कृष्ट सुरुवात गरेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको चितवन फेरि पनि टप अर्डर कोल्याप्स फेस गर्न पुग्यो। फर्स्ट ओभरमै डेभिड मलन गोल्डेन डक भयो भने देव खनाल पनि 14 रनमा आउट भए र फर्स्ट गेम राम्रो गरेका दीपक बोहरा पनि 10 रन बनाएर आउट भए। र मिडल ओभरमा आएर रवि पोपराले फेरि पनि गेमलाई रन गरे। कुशल पनि त्यति राम्रो हुन सकेन। सेपजेपले फेरि पनि राम्रो फिनिसिङ गरे। यसरी टिमले 7 विकेट गुमाएर 142 रन बनायो। क्रम्पलमेनको 3 विकेट, गुलबदी नयमको 2 विकेट र अभिषेक गौतमको 2 विकेटले टिमलाई तबाही गरेको थियो। जवाफी ब्याटिङ गर्न आएको लुम्बिनीलाई सन्दीप झोरा र डार्क किशोरले राम्रो स्टार्ट दिलाए। उनीहरू आउट भएपछि रोहित पौडेलले पुरै इनिङलाई रन गरे। दिलीप नाथ आउट भएपछि आएका गुलबदी नयमले विस्फोटक ब्याटिङ गरेपछि लुम्बिनी लायन्सले पुरै गेम लगिसकेको थियो। अन्तिममा आएर जे स्मिथले पनि गेमलाई फिनिस गरे। क्रम्पलमेनको विस्फोटक बलिङ र गुलबदी नयमको अलराउन्डिङ पर्फर्मेन्सले लुम्बिनी लायन्सको जित आसान गरेको थियो। दिस इज हाउ लायन हन्ट्स चितवन राइनोज।